एमसीसी सम्झौता अघि नबढाउन प्रधानमन्त्री देउवालाई गठबन्धन दलबाटै दबाव, अपजसको भारी लिन प्रधानमन्त्री दृढ, गठबन्धन तोडेर वैकल्पिक सरकारको नेतृत्व लिन एमाले अध्यक्ष ओली अग्रसर हुन सक्ने कङ्ग्रेसभित्र डर। सर्वोच्च अदालतद्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको पक्षमा अन्तरिम आदेश, पदाधिकारी पुनः काममा फर्किँदै। कोभिड-19 विरुद्धको खोप अभियानमा लापरवाही भएको छानबिन समितिद्वारा पुष्टि, खोप अभियान व्यवस्थित हुन नसकेको निष्कर्ष। चीनको व्यापार सम्बन्धी नीतिप्रति अमेरिकाको आपत्ति, विश्वका उद्योग र कामदारमा गम्भीर असर पुगेको टिप्पणी। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा लिभरपुल विजयी, साल्सबर्ग र बायर्न म्युनिखद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाको पहल बीच पनि एमसीसी सम्झौता हिजो प्रतिनिधि सभामा टेबल हुन नसकेपछि गठबन्धन विघटनको डिलमा पुगेको छ। सत्ता साझेदार माओवादी र एकीकृत समाजवादी सम्झौता विरुद्ध मुखर बन्दै गएपछि प्रधानमन्त्री देउवा विकल्प खोज्नुपर्ने अवस्थामा पुग्नु भएको छ। तर एमालेले पनि देउवाको पद सुरक्षित गरिदिन एमसीसी अनुमोदन गर्ने संकेत गरेको छैन। प्रधानमन्त्री देउवा एमसीसीमा भइरहेको ढिलाइले देशको अन्तर्राष्ट्रिय छवि बिग्रन सक्ने भन्दै फागुन 16 भित्रै अनुमोदन गर्न प्रतिबद्ध हुनुहुन्छ। संसदबाट पारित गरेर एमसीसी सम्झौतालाई सन्धि बराबरको मान्यता दिन नहुने भन्दै माओवादीले औपचारिक निर्णय नै गरेको छ, जसमा एकीकृत समाजवादी र जसपाको उपेन्द्र यादव समूहको समेत मतैक्य छ। प्रधानमन्त्रीको पहलमा एमसीसी सम्झौता टेबल भए सत्ता गठबन्धनबाट अलग हुनुपर्ने निर्णय माओवादीको केन्द्रीय कार्यालयको विस्तारित बैठक र संसदीय दलले समेत गरेका छन्। पार्टीको निर्णय सुनाउन र धैर्य गर्न अनुरोध गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल हिजो बालुवाटार पुग्नु भएको थियो। सम्झौताको जस अपजस कांग्रेसले लिन खोज्दा पनि असहयोग भएको भन्दै देउवाले दाहालसँग गुनासो गर्नु भएको थियो। दाहालले भने एमसीसी विरुद्ध आफ्नै दलभित्रको दबाव थेक्न नसकेको बताउनु भएको थियो। हिजो प्रतिनिधि सभा बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले प्रतिनिधि उपस्थित भएनन्। गठबन्धन दलका सचेतकहरूले विपरीत धारणा राखेका थिए। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सरकारका तर्फबाट पहिलो पटक कानून मन्त्री दिलेन्द्र बडुले एमसीसी सम्झौता अघि बढाउन प्रस्ताव राख्नु भएको थियो। माओवादी र एकीकृत समाजवादी भने प्रमुख प्रतिपक्ष एमाले सहभागी नभएसम्म एमसीसी सम्झौता पारित गर्न नहुने अडानमा छन्। एमसीसी फिर्ता हुँदा करिब 55 अर्ब रुपियाँको अनुदान मात्र फिर्ता हुने होइन, अमेरिकी प्रभावमा रहेका राष्ट्र र दात्री संस्थाहरूले दिने सहायता रकम पनि रोकिन्छन् भन्ने प्रधानमन्त्रीको चिन्ता छ। एक मन्त्री भन्छन् गम्भीर आर्थिक सङ्कट बेहोर्नु पर्ने र नेपाल भू राजनीतिक जटिलतामा फस्ने चिन्ता प्रधानमन्त्रीमा देखिएको छ। सडकमा जतिसुकै विरोध भए पनि गठबन्धन नै तोडिने अवस्था आए पनि सम्झौतालाई संसदीय प्रक्रियामा लैजान चाहनुहुन्छ। संसदमा प्रमुख प्रतिपक्षीको अवरोध जारी छ। सत्ता गठबन्धनमा अनेकता छ र सडकमा प्रदर्शन चर्किएको छ। तर सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भने निर्धारित समय सीमा फागुन 16 भित्रमा सम्झौता जसरी पनि पारित हुने विश्वास व्यक्त गर्नुहुन्छ। एकीकृत समाजवादीका नेता झलनाथ खनाल भने नेपाली जनतालाई गुमराहमा राखेर एमसीसी पारित गर्न नहुने बताउनुहुन्छ। उहाँले भन्नुभयो, कतिपय विषयहरू 10 वर्ष लगाएर मात्रै हुन्छ, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, ढाक धम्की दिएर हुन्छ, हुँदैन। माओवादीका प्रमुख सचेतक देव गुरुङले भने राष्ट्रिय सहमति बिना एमसीसी संसदमा टेबल गर्न नहुने अडान दोहोर्याउनु भयो। सदन सुचारू गर्नलाई जोड दिने, सदन सुचारू नगरिकन चाहिँ कुनै पनि एजेन्डाहरू अगाडि बढ्दैन। त्यसकारणले सदन सुचारू गर्नलाई जोड दिने, विपक्षसँग पनि आग्रह गर्ने, सदन सुचारू गर्नका लागि आग्रह गर्ने, जोड दिने। तेस्रो कुरा, एमसीसीको इस्युमा राष्ट्रिय सहमति नजुटिकन चाहिँ दलहरूको बीचमा कमसेकम सर्वदलीय सहमति नजुटिकन चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यसकारणले एमसीसी अगाडि बढाउने हो भने राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बीचमा सहमति हुनुपर्छ, कमसेकम सरकारमा रहेका दलहरूको बीचमा सहमति हुनुपर्छ र दलहरूको बीचमा सहमति नभइकन यो अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ निर्णय भएको छ। प्रधानमन्त्रीले सम्झौता पारित गराउन माओवादी र एकीकृत समाजवादीको अवरोध पार गरेर मात्रै पुग्ने छैन। सभामुख अग्नि सापकोटा प्रतिनिधि सभाको अवरोध यथावत रहेसम्म सम्झौता अघि बढाउन नसक्ने अवस्थामा हुनुहुन्छ। पछिल्लो घटनाक्रमपछि सत्ता गठबन्धनको निरन्तरतालाई लिएर कांग्रेस नेताहरू पनि विश्वस्त हुन सकेका छैनन्। कांग्रेसका अर्का नेता भन्छन् अब यही गठबन्धन रहन्छ भनेर ठोकुवा गर्न सकिन्न। एमसीसी संसदमा टेबल गर्ने र पारित गर्ने विषयमा एमालेसँग हात अघि बढाउन कांग्रेस बाध्य हुन सक्छ।
दाहाल र नेपालले असहयोग गरे भने एमसीसीलाई बीचमै छाडेर कांग्रेस पछि हट्दैन, विकल्प खोजेर भए पनि पारित गराउन अगाडि बढ्छ। तर देउबाले हात अघि बढाउँदैमा एमाले पनि सहयोग गर्न तम तयार छैन। एमालेका एक पदाधिकारीले भने माओवादी लगायतले सत्ता छाडेमा देउबालाई हामीसँगको सहकार्य आवश्यक पर्छ, तर देउबाको प्रधानमन्त्री पद जोगाइदिन एमाले एमसीसी पारित गराउन अघि सर्छ भन्ने मलाई लाग्दैन। यद्यपि यो विषयमा पार्टी अध्यक्ष ओलीले निर्णय गर्नुपर्छ। ओली एमसीसी वा अन्य कुनै कारणले माओवादी र एकीकृत समाजवादीले गठबन्धन छाडुन् भन्ने पक्षमा हुनुहुन्छ। साझेदारहरूले छाडेर देउबा अप्ठ्यारोमा परेका बेला ओलीले आफू नै प्रधानमन्त्री हुने शर्त राखे के होला भन्ने प्रश्न कांग्रेसभित्र पनि छ। एमसीसीका कारण 5 दलीय गठबन्धन फोड्दा आगामी निर्वाचनसम्म वाम एकता हुन सक्ने भय देउबामा पनि देखिएको छ। एमसीसी सम्झौताको विरोधमा सत्तारूढ दलकै नेतृत्वमा हिजो प्रदर्शन भएको छ। सत्तारूढ माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता कार्यकर्ता निषेधित क्षेत्र तोडेरै प्रदर्शनमा उत्रिएका हुन्। नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा लगायत दलसँग आबद्ध विद्यार्थीले पनि बानेश्वर बबरमहल क्षेत्रमा एमसीसी सम्झौता विरुद्ध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्दा सुरक्षाकर्मीसँग घम्साघम्सी समेत भएको थियो। भीड़ तितरबितर पार्न प्रहरीले पानीको फोहरा हान्नुका साथै 19 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। केही प्रदर्शनकारी घाइते भएका छन्। सुरक्षाकर्मीमाथि इँटा ढुङ्गा प्रहार गरिएपछि भीड़ नियन्त्रणमा लिन पानीको फोहरा र अश्रु ग्यास प्रहार गर्न बाध्य हुनु परेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी सुदीप गिरीले बताउनुभयो। सरकारमा एमसीसी सम्झौता अघि बढाउन बार्गेनिङ गरेको र सडकमा जनवर्गीय संगठनलाई उतारेको भन्दै माओवादीको आलोचना हुन थालेको छ। कांग्रेस र माओवादी बीच एमसीसी सम्झौता अघि बढाउन अनौपचारिक सम्झौता भएको दावी भइरहेका बेला माओवादीले जनवर्गीय संगठनका कार्यकर्तालाई सडकमा उतारेको हो। सर्वोच्च अदालतले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको पक्षमा हिजो अन्तरिम आदेश जारी गरेपछि उनीहरूले आर्थिक, प्रशासनिक, शैक्षिक र पद अनुसारको काम, कर्तव्य, अधिकार प्रयोग गर्न पाउने भएका छन्। सरकारले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गोरु खनाल, अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशंकर शाहलाई गत पुस 30 गते काममा रोक लगाउँदै स्वास्थ्य मन्त्रालयका 12औं तहका प्रमुख विशेषज्ञ डाक्टर श्यामसुन्दर यादवलाई उपकुलपतिको हैसियत दिएर पठाएको थियो। सर्वोच्चका न्यायाधीश ईश्वर खतिवड़ाले गरेको अल्पकालीन अन्तरिम आदेशमा पदाधिकारीलाई काम गर्न दिनु भनिएको छ। डाक्टर गिरीले भन्नुभयो, सरकारले रोक लगाए पनि अदालतले न्याय दिएको छ। पदाधिकारीको पक्षमा वकालत गरेका कानून व्यवसायी टीकाराम भट्टराईका अनुसार स्वास्थ्य मन्त्रालयले पछिल्लो पटक पठाएका डाक्टर यादवलाई काम गर्न नदिनु भनिएको छ। उहाँले भन्नुभयो, विपक्षीलाई बोलाएर दुवै पक्ष राखी छलफल गर्न पनि सर्वोच्चले भनेको छ। सरकारको निर्णय विरुद्ध उपकुलपति गिरी र अस्पतालका निर्देशक शाहले पुस 28 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। 3 पटक पेशी सरेका बेला प्रतिष्ठानमा पहिलो पटक मन्त्री परिषदको निर्णय अनुसार डाक्टर यादवलाई आर्थिक र प्रशासनिक काम गर्न प्रतिष्ठान पठाइएको थियो। पछि उहाँ स्वास्थ्य मन्त्रालय नै फर्किनु भएको थियो। लगत्तै स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले प्रतिष्ठानकै नियमावली 2055 को नियम 6(4) बमोजिम दैनिक, आर्थिक, प्रशासनिक, शैक्षिक र अन्य तोकिएको काम, कर्तव्य र अधिकार दिएर पठाए पनि डाक्टर यादव सर्वोच्चमा आदेश पर्खेर काठमाडौँ आउनु भएको थियो। स्थानीय तहको निर्वाचन सार्न माग गर्दै दिएको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। महोत्तरीको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचन गर्दा आफूहरूको 5 वर्ष अवधि पूरा नहुने भन्दै निवेदन दिनुभएको थियो। तर सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले गत माघ 26 मा बिना आधार निवेदन ल्याएको भन्दै दर्ता अस्वीकार गर्नुभएको थियो। 2074 मा स्थानीय तहको निर्वाचन वैशाख 31, असार 14 र असोज 2 मा गरी 3 चरणमा भएको थियो। संविधानले स्थानीय तहका पदाधिकारीको कार्यकाल 5 वर्षको हुने व्यवस्था गरेको छ। 2073 मा जारी स्थानीय तह निर्वाचन ऐनले भने पहिलो चरणको मितिलाई नै मान्नुपर्ने व्यवस्था गरेको छ। त्यसअनुसार हालका पदाधिकारीको कार्यकाल आगामी वैशाख 31 मा सकिन्छ। त्यही आधारमा निर्वाचन आयोगसँग परामर्श गरेर सरकारले चुनावको मिति तोकेको थियो। मेयर शाहले 2074 असोज 2 मा निर्वाचित आफू लगायत पदाधिकारीको म्याद घट्ने भन्दै सर्वोच्चमा निवेदन दिनुभएको थियो। रजिस्ट्रार पन्थीले निवेदन दर्ता गर्न अस्वीकार गरेपछि उहाँले त्यस विरुद्ध
सिधै इजलासमा निवेदन दिनुभएको थियो। त्यसमा सुनवाई गर्दै हिजो न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले निवेदन दर्ता गर्न आदेश दिनुभएको हो। सो आदेशमा नेपालको संविधान र स्थानीय तह निर्वाचन ऐनका विभिन्न दफाको व्याख्या गर्नुपर्ने देखिएको उल्लेख छ। निर्वाचन आयोगले स्थानीय तह चुनाव प्रयोजनका लागि दल दर्ता आह्वान गरेको छ। आयोगले आजदेखि फागुन 15 सम्म दल दर्ता खुलाएको हो। आयोगमा 106 वटा दल दर्ता भएका छन्। ती दलले चुनावका लागि छुट्टै दर्ता गर्नुपर्नेछ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्रचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइटको विवरण पनि खुलाउनु पर्नेछ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या समेत निवेदनमा खुलाउनु पर्ने आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस संक्रमण विरुद्धको खोप अभियानमा लापरवाही भएको छानबिन समितिले पुष्टि गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनी संयोजकत्वको समितिले बुझाएको प्रतिवेदनमा हुनुपर्ने खोप भन्दा 4,55,355 डोज बढ़िरहेको देखिएको छ। खेर गएको भनिएको 56,908 डोज खोप समेत जोड्दा 5,12,263 डोज खोप बढी भएको भेटिएको हो। महामारीको गम्भीरतालाई दृष्टिगत गरी खोप अभियानलाई सञ्चालन गर्ने क्रममा पूर्ण व्यवस्थित गर्न नसकिएको प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले गत माघ 4 गते संसदको शिक्षा तथा स्वास्थ्य समितिमा कोरोना भाइरसको पछिल्लो अवस्था र खोपको प्रगतिबारे जानकारी दिने क्रममा 24 लाख खोपको तथ्याङ्क नभएको बताउनु भएको थियो। त्यस लगतै स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले गत माघ 16 गते 5 सदस्यीय छानबिन समिति गठन गर्नु भएको थियो। सो समितिलाई 15 दिनभित्र प्रतिवेदन बुझाउन भनिएकोमा मंगलबार समितिले प्रतिवेदन बुझायो। समितिका सदस्य सचिव वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर गुणनिधि शर्मा खोप अभियानलाई तीव्र रूपमा सञ्चालन क्रममा पूर्ण व्यवस्थित गर्न नसकिएको पाइएको बताउनुहुन्छ। नेपालले प्राप्त गरेको जति मात्रा थियो खोप, त्यसको अनि खोपको मौजात त्यसबाट घटाउँदाखेरि र खोप लगाएको मात्रा, यो दुईटा चाहिँ घटाउँदाखेरि 4,55,355 मात्रा खोप बढी देखिन्छ। कति ठाउँमा के देखियो भने 10 मात्राको भाइलमा 11 जना सदस्यलाई दिएको छ कि त्यो चाहिँ त्यहाँ डोज चाहिँ त्यति नै रहेछ होइन, 11 लाई पुग्ने गरी डोज रहेछ होइन। त्यसले गर्दाखेरि 10 आयो भनेको मात्र 11 मात्रा भयो नि त, त्यो हिसाबले पनि बढी भएको हुन सक्छ। समितिका सदस्यहरूले व्यवस्थापन महाशाखा, गण्डकी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र, काठमाडौँ, ललितपुर, भक्तपुर, गोर्खा, म्याग्दी, कास्की, तनहुँका स्वास्थ्य कार्यालयहरूको स्थलगत अध्ययन, अवलोकन र अन्तर्क्रिया गरी खोपको प्राप्ति, मौजदात, खोपको क्षति र खोप लगाएको सम्बन्धमा थप विवरण संकलन गरेको थियो। नेपालमा कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसेल, जोन्सन, फाइजर र मोडर्ना गरी जम्मा 6 किसिमका कोभिड-19 विरुद्धको खोप उपलब्ध छ। खोप अभियान सञ्चालनका लागि 3 तहका सरकार बीच पनि समन्वय अभाव रहेको समितिले औँल्याएको छ। पुनः सदस्य सचिव शर्मा, खोप निशुल्क भए पनि केही व्यक्तिहरूले खोप लगाए बापत पैसा लिएको गुनासोहरू पनि सुनियो। लक्षित वर्ग जसलाई भनिएको त्यो भन्दा बाहिरको वर्गले, अर्को वर्गले पनि ढाँटेर अथवा केही गरेर त्यसरी लगाएको चाहिँ देखिन्छ। बुस्टर मात्राको निर्णय हुनुभन्दा पहिले नै तेस्रो डोज लिने मान्छेले पनि पहिलो डोज भनेर लागेको त्यो पनि देखिन्छ। त्यसले पनि डेटाहरूमा चाहिँ अलिकति असर गरेको हुन सक्छ। समन्वयहरूको चाहिँ अभाव देखिन्छ जिल्ला र स्थानीय तहसम्म होइन, 3 तह बीचको सरकार बीचको समन्वयमा पनि थुप्रै समस्याहरू छन्। खोप भण्डारण र ढुवानी व्यवस्थापन स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखाबाट हुँदै आएको छ। परिवार कल्याण महाशाखाको सिफारिसमा खोप वितरण कार्य व्यवस्थापन महाशाखाले गर्दै आएको छ। महाशाखाको केन्द्रीय भण्डार टेकु र पथलैयामा छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत खोप भण्डारणको व्यवस्था गर्दै आएको छ। त्यसै गरी सबै प्रदेश स्तरमा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र जिल्लामा पनि खोप भण्डार छ। बागमती प्रदेशका 10 जिल्लाको लागि केन्द्रीय भण्डार टेकुबाट नै खोप ढुवानी हुने गरेको छ। बाँकी 3 जिल्लालाई हेटौडाबाट खोप ढुवानी हुने व्यवस्था छ। अन्य प्रदेशको हकमा केन्द्रमा प्रादेशिक भण्डारमा ढुवानी हुन्छ, त्यहाँबाट जिल्लामा ढुवानी गरिन्छ। जिल्ला तहबाट स्थानीय तहमा खोप ढुवानी गरिन्छ। स्वास्थ्य सेवा विभागको आपूर्ति शाखाका वरिष्ठ फार्मेसी अधिकृत डाक्टर बडेबाबु थापाका अनुसार हालसम्म 4,78,82,800 डोज खोप प्राप्त भएका छन्। कोभिसिल्ड 94,87,000, भेरोसेल 1,97,36,400, जेन्सन 37,11,500, फाइजर 7,65,180, मोडर्ना 76,52,000 र एस्ट्राजेनेका 65,30,720
गरेर जम्मा टोटलमा 4,78,82,800 डोज। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोप अभियानमा देखिएको समस्याका बारेमा सुदृढ हुने गरी कार्यान्वयन गर्ने तयारी गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी, हामीले खोप केन्द्रहरू व्यवस्थित गर्ने, खोपको विवरणहरूको प्राप्त गर्ने, तथ्याङ्कहरू प्रविष्टि गर्ने कुराहरू, स्वास्थ्य कर्मीहरूको कुराहरू र विभिन्न तहहरू बीचको समन्वयको कुराहरूलाई अझ सुदृढ गरेर लिएर जाने गरी कार्यान्वयन गर्छौँ र थप विस्तृत अध्ययन, अनुसन्धान, विश्लेषण गर्नुपर्ने कुराहरू गर्ने नै छौँ। कोभिड-19 विरुद्धको खोप अभियान शुरू भएको 1 वर्ष पूरा भइसकेको छ। गत वर्षको माघ 14 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो खोप लगाएर अभियान शुरू गर्नुभएको थियो। सरकारको तथ्याङ्क अनुसार हालसम्म लक्ष्य जनसंख्या 18 वर्ष वा सोभन्दा माथिका 90.3%ले पहिलो मात्रा खोप लगाइसकेका छन्। त्यस्तै 75.8%ले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। पहिलो, दोस्रो र तेस्रो लहरसम्म आइपुग्दा पछिल्ला केही दिन यता संक्रमण केही कम हुँदै गएको छ। संक्रमितको संख्या घटे पनि कोभिड-19 को जोखिम उच्च रहेकाले खोप नलगाएकाहरूका लागि पनि सरकारले खोपको व्यवस्था गर्नु आवश्यक छ। यस्तोमा खोप लगाएको लगत अध्यावधिक नहुनु, खोपको अध्यावधिक विवरण नहुनु र भए पनि त्यसमा गम्भीर लापरवाही भेटिनु आफैमा दुःखद हो। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले पूर्णता पाएको छ। लामो प्रतीक्षापछि भोलिबाट यान्त्रिक परीक्षण उडान हुने भएको हो। परीक्षण उडानलाई भव्य तुल्याउने तयारी चलिरहेको छ। परीक्षण उडानको खबरले विमानस्थल व्यवस्थापन आयोजनाका अधिकारी र सर्वसाधारण खुसी भएका छन्। मंगलबारबाट उडान पूर्वको अन्तिम तयारी भएको थियो। तयारी स्वरूप मंगलबार साँझ विमानस्थल परिसरमा राष्ट्रिय गान गुन्जाइएको थियो। राष्ट्रिय गान बज्न सुरु भएपछि विमानस्थलको अगाडिपट्टि सांगीतिक फाउन्टेन पानीको फोहरा सञ्चालन गरिएको थियो। हिजो बिहान धावन मार्ग सफाई समेत गरिएको छ। धावन मार्ग पखाल्ने काम दिउँसो सकिएको विमानस्थलका कर्मचारीले बताएका छन्। आयोजनाका उपनिर्देशक प्रवीण नेउपानेले भन्नुभयो, धावन मार्गमा रहेको विद्युतीय र चुम्बकीय वस्तु हटाउने काम पनि सकिएको छ। वरिपरिको घाँस काटिएको छ। कुनै खालको समस्या नहोस् भनेर रनवे पखालिएको हो। बागमती प्रदेशमा सत्तापक्ष र प्रतिपक्षीय दलबीचको सहमतिमा प्रदेशसभा बैठक आह्वान गरिएको छ। प्रदेशसभाको चालू अधिवेशनको नव बैठक फागुन 16 गते दिउँसो 1 बजे बस्ने भएको हो। सभामुख सानुकुमार श्रेष्ठले हेटौडामा हिजो आह्वान गरेको सर्वदलीय बैठकमा फागुन 15 मा पुनः सर्वदलीय बैठक राख्ने र 16 मा प्रदेशसभा बैठक राख्ने विषयमा सहमति जुटेको हो। प्रमुख प्रतिपक्ष एमालेको लगातारको अवरोधका कारण प्रदेशसभा बैठक पुस 8 गतेदेखि बस्न सकेको छैन। प्रदेशसभाका सचिव कृष्णहरि खड्काका अनुसार बैठकमा सत्ता र प्रतिपक्षी दलका शीर्ष नेताहरूको सहभागिता थियो। कहिले कोरोना महामारी त कहिले हिमपात। हिमाली जिल्लामा यो वर्ष मुस्किलले 2 महिना मात्रै पढाइ भएको छ। हुम्लाको नामखा, मुगुको मुगुम कार्मारोङ, डोल्पाको छखारताङ सोङ, डोल्पो बुद्ध र सेफोक्सुन्डोका अधिकांश विद्यालयका बालबालिकाले पढ्नै पाएका छैनन्। गत वर्ष र अघिल्लो वर्ष पनि कर्णालीका हिमाली जिल्लाका शैक्षिक अवस्था यस्तै थियो। त्यहाँ वर्षेनी फागुनबाट शैक्षिक सत्र सुरु हुने भए पनि लगातार पढाइ बिग्रिँदै आएको छ। कोरोना महामारी अघिसम्म कार्तिकमै वार्षिक परीक्षा लिने गरिएको थियो। त्यसपछि झन्डै 2 महिना जाडो बिदा दिएर फागुनमा नयाँ शैक्षिक सत्र सुरु हुन्थ्यो। यो वर्ष असारमा भर्ना लिए पनि कर्णालीमा भदौबाट पढाइ सुरु भएको थियो। त्यसको 1 महिना नबित्दै दशैं तिहार बिदा भयो भने फेरि 1 महिना चलेको पढाइ कोरोना महामारीका कारण ठप्प भयो। सहायक प्रमुख जिल्लाधिकारी दशरथ राईले शिक्षकहरू नआउँदा केही विद्यालयमा पढाइ सुरु हुन नसकेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले सीजी टेलिकम्युनिकेशन्सलाई जीएसएम मोबाइल सेवाको लाइसेन्सका लागि प्रक्रिया अघि बढाएको छ। जीएसएम मोबाइल सेवाको लाइसेन्सका लागि राजपत्रमा सूचना प्रकाशित गर्दा के शर्तहरू राख्ने लेखी पठाउनु भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई पत्र पठाई प्रक्रिया अघि बढाएको हो। चौधरी ग्रुप अन्तर्गतको सीजी टेलिकम्युनिकेशन्सले विद्यमान शर्त थाँती राखेर लाइसेन्स लिन करिब 4 वर्षदेखि निरन्तर प्रयास रहे पनि सफल हुन सकेको छैन।
केपी शर्मा ओली नेतृत्वको सरकारका तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले सार्वजनिक रूपमै सीजीलाई लाइसेन्स दिन नसकिने भन्दै रोकिदिएका थिए। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी हाल नेपाली कांग्रेसबाट सांसद, पार्टी केन्द्रीय सदस्य रहेको र कांग्रेसकै नेता ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री रहेकाले सीजीले लाइसेन्स पाउने निश्चित जस्तै भएको बताइन्छ। सहकारी संघ संस्थाले आफूले प्रवाह गरेको कुल कर्जाको कम्तीमा 51% उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने भएको छ। घर जग्गा लगायतका अनुत्पादक क्षेत्रमा सहकारीले ठूलो कर्जा प्रवाह गरेको आरोप लागिरहेका बेला एकीकृत निर्देशिका जारी गर्दै सहकारी विभागले यस्तो निर्देशन दिएको हो। निर्देशनमा भनिएको छ, सहकारी संघ संस्थाले प्रवाह गरेको कुल ऋणको कम्तीमा 51% उत्पादन तथा आयमूलक व्यवसायमा लगानी गर्नुपर्नेछ। त्यहाँ उत्पादन केन्द्रित क्षेत्र भन्नाले कृषि तथा वन पैदावार, पर्यटन, जलस्रोत, शिक्षा, स्वास्थ्य, सञ्चार, श्रम, सिप आदिमा आधारित व्यवसायलाई जनाउनेछ। 3 महिनाको सन्दर्भमा ब्याजदर भन्दा बढी नहुने गरी बचत तथा ऋणको ब्याजदर परिमार्जन गर्नुपर्ने प्रावधान पनि निर्देशनमा उल्लेख गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको व्यापार सम्बन्धी नीतिका कारण विश्वका उद्योग तथा कामदारमा गम्भीर असर पुगेको अमेरिकाले आरोप लगाएको छ। अमेरिकाका व्यापार प्रतिनिधिले बेइजिङले विश्व व्यापार संगठनको सदस्य हुँदा गरेको सहमति अनुसार आफ्नो व्यापार सम्बन्धी प्रतिबद्धता पूरा गर्न नसकेको आरोप लगाएका हुन्। चीनले भने आफूलाई विश्व व्यापार संगठनको महत्वपूर्ण योगदानकर्ता र समर्थक रहेको दावी गरेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनकी प्रतिनिधि क्याथरिन ताईले अमेरिकाको व्यापार वार्ताकारका रूपमा जिम्मेवारी सम्हालेपछि चीनको व्यापार नीतिप्रति चिन्ता व्यक्त गर्नुभयो हो। बेइजिङले कल कारखानाहरूलाई दिने अनुदान, विदेशी कम्पनीहरूमाथि चीनमा व्यापार गर्न लगाइएको प्रतिबन्ध सहित बौद्धिक सम्पत्तिको संरक्षण गर्न नसकेको आरोप लगाइएको छ। समाजवादी अर्थतन्त्रको विकास गरिरहेकाले बजारको माग अनुसार स्रोत व्यवस्थापन गर्दै सरकारले अझै महत्वपूर्ण भूमिका खेल्ने चीन सरकारले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलको पहिलो लेगमा लिभरपुल विजयी भएको छ। लिभरपुलले इन्टर मिलानलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलका लागि रोबर्टो फिरिमिनो र मोहम्मद सलाहले खेलको दोस्रो हाफमा गोल गर्दै पहिलो लेगमा जित दिलाएका थिए। अब दुई टोलीबीच मार्च 9 मा हुने दोस्रो लेगको खेलले क्वार्टर फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। च्याम्पियन्स लिगको गैराती नै भएको अर्को खेलमा साल्जबर्ग र बायर्न म्युनिखले एक गोलको बराबरी गरेका छन्। साल्जबर्गका लागि चुक्योभिक अदामुले गोल गर्दै 21औं मिनेटमा अग्रता दिलाए पनि 90औं मिनेटमा बायर्न म्युनिखका लागि वेंगर कोम्यानले गोल गर्दै खेलमा रोमाञ्चक बराबरी गरेका थिए। यी दुई टोली बीचको अर्को खेल मार्च 9 रातमै हुनेछ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै प्रदेश एका पहाडी भूभागमा हल्का वर्षा तथा उच्च पहाडी भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त साँझ 5:56 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।